नेपाली कांग्रेसमाथि ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय। यहाँ सदनमा तपाईहरु पटक पटक सरकारले यो गरेन त्यो गरेन भन्दै आफू उठ्नुहुन्छ, बेन्चमा बाट माथि उठ्नुहुन्छ, तर तपाईहरुकै सरकारमा बनेको स्थानीय सरकार र प्रदेश सरकारले लम्कीचुवा अस्पताल, लम्कीचुवा प्रदेश अस्पतालमाथि गरेको अन्यायलाई तपाईहरुले कहिलेसम्म सदनमा बोल्नुहुन्छ? तपाईहरु सधैँ सरकारले यो गरेन त्यो गरेन भन्नुहुन्छ। तपाईकै सरकारमा बसेको स्थानीय सरकारले काम गर्ने कर्मचारीमाथि गालीगलोच गर्दा कहाँ छ नेपाली कांग्रेस? म यहाँबाट खोज्न चाहन्छु सभामुख महोदय। एउटा काम गर्ने कर्मचारीले काम गर्न पाउँदैन, प्रादेशिक अस्पताल बन्नुपर्छ भनिरहेको छ, प्रादेशिक अस्पताल बनिरहेको छैन, अनि यहाँ चाहिँ उहाँहरू आदर्शका कुरा गर्नुहुन्छ। म यहाँबाट नेपाली कांग्रेस खोज्न चाहन्छु, कांग्रेस कहाँ छ, कांग्रेसको सरकार कहाँ छ, म यहाँबाट खोज्न चाहन्छु सभामुख महोदय। सभामुख महोदय, यति मात्र होइन, त्यहाँका कर्मचारीहरूले, त्यहाँका शिक्षा, स्वास्थ्य, खेलकुद अन्य क्षेत्रका कर्मचारी पनि यहाँबाट पीडित छन्। अनि अर्को अनौठो कुरो कर्मचारी महोदय, साँढेको जुधाइमा बाछाको मिचाइ भने चाहिँ मेरो